संघ अकोराबद्वारा सञ्चालित सीआईएन को प्रस्तुति यो कार्यक्रम जीवन रक्षा। कार्यक्रम जीवन रक्षामा सीआईएन मार्फत मुलुकभरका सामुदायिक रेडियो, वेबसाइट CINखबर.com, फेसबुक पेज सीआईएन खबर, सीआईएन साझा खबर, मोबाइल एप सीआईएनबाट पनि तपाई सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी कोरोनाको दोस्रो लहरको संक्रमणका कारण किसानको खेतबारीको उत्पादन र बजार अभाव तथा व्यवस्थापनका लागि विभिन्न विकल्पका बारेमा छलफल गर्दैछौं। कुराकानीका लागि हामीसँग भूमि पछिल्लो समयमा गरिबी निवारण मन्त्रालयका प्रवक्ता उपसचिव अनन्त कुमार बस्नेत र चाभिल सहकारी बजारका अध्यक्ष विनोद पराजुली हुनुहुन्छ। उहाँसँग तपाईको पनि कुनै प्रश्न छ भने 015260 मा अहिले नै तपाई फोन गर्न सक्नुहुनेछ। किसानले खेतबारीबाट फलाएको उत्पादनको बजारीकरणका बारेमा लामो समयदेखि बहस भए पनि व्यवहारमा पूर्ण रूपमा अझै कार्यान्वयनमा आउन सकेको छैन। कोरोनाको असरका कारण अहिले किसानलाई झन समस्या भएको छ। यस्तो अवस्थामा सहकारीहरूको भूमिकाको बारेमा सुरुमा कुराकानी गरौं। हामीसँग अहिले चाभिल सहकारी बजारका अध्यक्ष विनोद पराजुली टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षजी, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई। उहाँसँगको सम्बन्ध विच्छेद भएको छ। सहकारीहरूको संख्या अहिले शहर बजारदेखि गाउँ स्तरसम्मै त्यो बढिरहेको छ र अहिलेको स्थितिमा सहकारीहरूले किसानको बारीको खेतको उत्पादन बजारसम्म पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्। त्यसका लागि देशैभरिका सबै सहकारीहरूको पनि संगठन छ। त्यो संगठनले अग्रसरता लिएको अवस्थामा सम्भावनाहरू धेरै हुन सक्छन्। किसानले आफ्नो उत्पादन अनुसारको मूल्य पाउन पनि सजिलो हुन्छ। बिचौलियाहरूले बीचमा घुसपेट गर्न पनि पाउँदैनन्। अहिले हामीसँग चाभिल सहकारीका अध्यक्ष विनोद पराजुली सम्पर्कमा आइसक्नु भएको छ। अध्यक्षजी, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई। अध्यक्ष सुन्दै हुनुहुन्छ? केही सुन्ने छैन, आवाज मात्रै आइरहेको छ। ठिक छ। कार्यक्रम जीवन रक्षा हो र विशेष गरी यो अहिले कोभिड-19 को संक्रमणका कारणले गर्दाखेरि जुन किसानहरू प्रभावित छन् ती किसानहरूको त्यो उत्पादनलाई बजारसम्म पुर्याउनको लागि तपाईले यसको नेतृत्वदायी भूमिका गरिराख्नु भएको छ। त्यो अभ्यास के छ? ती संक्षिप्तमा छोटकरीमा जानकारी दिएर अगाडि बढौं। धन्यवाद सर। यो अहिले जुन विश्वव्यापी सँगसँगै नेपालमा समेत त्यो कोभिडको चाहिँ एउटा तीव्र महामारीको लहर चलिरहेको छ। यस बीचमा विशेष गरेर अरू क्षेत्रहरू जस्तै गरी यो कृषि क्षेत्र र उत्पादन क्षेत्र पनि यसको चाहिँ एकदम ठुलो चाहिँ प्रभावमा परेको क्षेत्र हो र यस बीचमा हामीले चाहिँ जुन किसानहरूले उत्पादन गरेको तरकारीहरूलाई सहकारी मार्फत चाहिँ बजारीकरण गरिदिने कामहरू गरिरहेका छौँ। यो बजारीकरण गर्ने सन्दर्भ कुनै निश्चित क्षेत्र, निश्चित गाउँका किसानहरूको उत्पादनलाई निश्चित बजारसम्म मात्रै पुर्याउने हो कि अथवा के छ त्यो तपाईहरूको योजना? अहिले हामीले यो काठमाडौँको चाभिलमा जुन चाहिँ सहकारी बजार विकास कार्यक्रमको सहयोगमा बजार केन्द्र निर्माण गरेर अहिले यो विशेष गरेर कृषि उत्पादनभित्रको तरकारीको चाहिँ बजारीकरण गरिरहेका छौँ। हामी स्वाभाविक रूपमा चाहिँ कृषि तरकारी तथा फलफुल केन्द्रीय सहकारी सङ्घले त्यो बजारको नेतृत्व गरेको हुनाले हामीले बजारीकरण गरेको अहिलेको उत्पादन भनेको हाम्रो सङ्घसँग आबद्ध भएका सदस्य सहकारी संस्थाहरूमा रहेको उत्पादन र सँगसँगै सहकारी बजार विकास कार्यक्रम जुन 6वटा जिल्लामा लागू भएको छ त्यो 6वटा जिल्लाका 72 वटा साझेदार सहकारी संस्थाहरू मध्येका केही सहकारी संस्थाहरूको उत्पादनलाई अहिले हामीले बिक्री वितरणको प्रबन्ध मिलाइरहेका छौँ। तपाईहरूले आफ्ना सदस्यहरू भन्नुभयो, सदस्य कति छन् र 6 जिल्लाका अरू किसानबाट जम्मा दैनिक जसो कति उत्पादन बजार पुर्याउन सफल भयौँ भन्ने यहाँहरूको निष्कर्ष के हो अहिलेको? अहिले कृषि तरकारी फलफुल केन्द्रीय सहकारी सङ्घ अन्तर्गत चाहिँ विभिन्न जिल्लामा गरेर 169 वटा तरकारी फलफुल विषयका र कृषिको नाम भए तापनि मुख्य गरेर तरकारीको चाहिँ व्यवसाय गरेका सहकारी संस्थाहरू चाहिँ सदस्यता छन् र त्यो भित्र सहकारी बजार विकास कार्यक्रमका साझेदार केही सहकारी संस्थाहरू पनि पर्छन् र तिनै सहकारी संस्थाहरूको उत्पादनमा रहेको अहिलेको हाम्रो चाहिँ बजारीकरणको यो प्रयास हो। अनि यो सँगसँगै अब अरू बेलामा किसानहरूले खेतबारीमा उत्पादन गर्ने तर किसानले सिधै बजारसम्म पुर्याउने स्थिति बनिरहेको थिएन। बीचमा बिचौलियाहरूको कारणले गर्दाखेरि समस्या किसानहरूलाई थियो। उपभोक्ता एकदम महँगोमा तिर्नुपर्ने तर किसानले त्यो मूल्य नपाउने स्थिति थियो। तपाईहरूले यसको संयोजन गर्दाखेरि त्यो एक प्रकारको बिचौलिया नहुँदाखेरि अथवा हामीले गर्दाखेरि यो फाइदा भयो भन्ने चाहिँ के हो तपाईँको कुरा? यहाँले भन्नुभएको जस्तो वास्तवमा कृषकहरूले उत्पादन गरेको वस्तु चाहिँ अरू कसैको जिम्मामा भरमा चाहिँ छोडेर
दिग प्राप्त हुन्छ त्यसैमा चाहिँ चित्त बुझाउनु पर्ने जुन विगतको चाहिँ स्थिति थियो त्यसैलाई समाधान गर्ने गरी अहिले सहकारी बजार विकास कार्यक्रमको सहयोगमा यो जुन सहकारी बजार प्रणालीको चाहिँ एउटा विकासको चाहिँ नि सुरु भएको छ। यो हामीले अब भर्खरै सुरु गरेका छौँ। हामी पनि यसको चाहिँ नि एउटा चाहिँ अभ्यासमा अथवा चाहिँ सिकाइमै पनि रहेका छौँ र अहिले खास गरी हामीले किनभने सहकारी बजार सञ्चालन गरिरहँदाको अवस्थामा यसलाई चाहिँ अलिकति केही अगाडिबाट सुरु गरेको भए तापनि हामीले यही वैशाख 2 गतेबाट मात्रै हामीले यो बजारलाई नियमित रूपमा सञ्चालन गर्न सुरु गरेका थियौँ। अध्यक्षज्यू, अहिले हामीसँग तपाईँसँगको कुराकानीमा तपाईँलाई केही प्रश्न जिज्ञासा विचार राख्नको लागि कोही सम्पर्कमा आइसक्नु भएको छ, उहाँको विचार पनि लिन्छौँ, त्यसपछि तपाईँसँगको कुराकानीलाई अगाडि बढाउँला। हेलो। हजुर नमस्कार। हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? म यहाँ धादिङ चरौरीदेखि राजेन्द्र त्रिपाठी, कृषक फलफुल तथा तरकारी उत्पादक सहकारी संस्थाबाट। हजुर, अहिले खास गरी किसानलाई अब विभिन्न प्रकारको समस्या त पहिलेदेखि थियो, कोरोना यो संक्रमणको कारणले गर्दाखेरि उत्पादन बजारसम्म पुर्याउन मुस्किल छ। तपाईँको प्रश्न विचार के छ? अहिले हामीसँग चाबिल सहकारी बजारका अध्यक्ष विनोद पराजुली हुनुहुन्छ। ए हजुर नमस्कार। हजुर नमस्कार, राख्नुहोस्, तपाईँको प्रश्न के छ? किसानको अहिले तपाईँको कोरोना अगाडि पनि यसै बजारमा त हाम्रो किसान त राम्रो पहुँच्यो भन्दा त्यति थिएन। तैपनि हाम्रो सहकारीको चाहिँ एकजना एउटा कर्मचारी एउटा स्थल पाका केही हाम्रो एउटा प्रतिनिधिमूलक त हाम्रो अलिकति सजिलो त अरू सहकारी तुलनामा थियो नै। तैपनि हामी कहाँ धेरै उत्पादन भएले हामीलाई बजारसम्म सहजसँग जोडिन चाहिँ हामीलाई धेरै नै गाह्रो भएको थियो। योभन्दा अगाडि झनै कोरोना टाइममा त झन् अलिक गाह्रो नै भयो हामीलाई। धेरै धन्यवाद छ हामीलाई सुन्दै गर्नुहोला। हामी तपाईँको विचारको सम्बोधन गर्ने प्रयास गर्नेछौँ। काभ्रेबाट अरुण न्यौपानेले पनि आफ्नो उत्पादनले बजार नपाएको सन्दर्भमा हामीसँग विचार पठाउनु भएको छ, त्यो पनि म तपाईँलाई सुनाउन चाहन्छु अध्यक्षज्यू। नमस्ते, म कृषक अरुण न्यौपाने, ठेगाना रोसी गाउँपालिका वडा नम्बर 7 काभ्रे पलाञ्चोक। मेरो समुदायमा चाहिँ काउली, फर्सी, लौका, काँक्रो लगायत विभिन्न खाद्य वस्तुहरू उत्पादन भएका छन् र ढुवानीको समस्या एकातिर देखिएको छ भने अर्को महत्त्वपूर्ण समस्या बजार व्यवस्थापनको रहेको छ, जसले गर्दा हाम्रो समुदायमा कृषकले उत्पादन गरेका खाद्य वस्तुहरू खेतबारीमै कुहिनु पर्ने अवस्था देखिएको छ। उपभोक्ताले ती वस्तुहरू उपभोग गर्न नपाइरहेको ठुलो समस्या पनि रहेको छ। कोभिड-19 को महामारीलाई ध्यानमा राख्दै कृषिजन्य वस्तुहरू उपभोक्ता माझ पुर्याउन ढुवानी र बजार व्यवस्थापनको लागि के कस्तो खालको अवधारणा ल्याएको छ? सरकारवाला निकायबाट आम किसानलाई चित्त बुझ्दो जवाफको अपेक्षा गर्दछु। अध्यक्षज्यू, यहाँ के भन्न चाहनुहुन्छ यो कुरामा, यो प्रश्नमा? अब विज्ञान साथीहरूले चाहिँ जुन प्रश्न गर्नुभयो, अहिले वास्तवमा यो कोभिड महामारीको कारणले गर्दाखेरि अलिकति यो बजार व्यवस्थापन स्वयंमा पनि अलिकति चुनौतीपूर्ण भइरहेको अवस्था छ। पहिलो त अहिले काठमाडौँमा हामीले जुन चाबेल बजारमा सुरु गऱ्यौँ त्यो अनुपात सुरुको अनुपातमा अहिले खपतमा पनि एउटा निकै नै कमी आइरहेको छ। दोस्रो चाहिँ ढुवानीको समस्या छ। उहाँले भन्नुभयो जस्तो स्वयं बजारलाई पनि अहिले चाहिँ निश्चित समयभन्दा बाहिर चाहिँ ढुवानीको साधनहरू चाहिँ नि उडाउन नपाउने, बजारमा पठाउन नपाउने, नसक्ने र पठाउँदाखेरि चाहिँ नि अब पुलिसहरूबाट चाहिँ त्यो समातिने भएको कारणले गर्दाखेरि हामीले पनि चाहेर कतिपय बजारमा कतिपय सामानहरू पठाउनको लागि र कृषकहरूको चाहिँ आफ्नो उत्पादन स्थलसम्म ढुवानी साधन उपलब्ध गराएर चाहिँ पठाउने खालको कुरामा एउटा समस्या त भइरहेकै छ। र अहिले हामीले बजारको तर जस्तो तपाईँले जुन प्रकारले यो ढुवानी गरिराख्नु भएको छ नि, यो त सहकारीको एउटाको कुरा भयो। सहकारी सङ्घ छ, सहकारी बोर्ड छ, त्यो सबैसँग मिलेर देशैभरका किसानले उत्पादन गरेको तरकारी फलफुललाई सिधै बजारसम्म पुर्याउने गरी त्यस्तो अभ्यास गर्नको लागि चाहिँ के चुनौती र बाधाहरू छन्, छोटकरीमा बताउनु होला। अहिले मुख्य कुरा त अहिले हामीलाई यो लकडाउनको कारणले गर्दाखेरि जुन चाहिँ सरकारले एउटा चाहिँ निश्चित समय सीमा तोकेको छ, त्यो समय सीमाभित्र हाम्रो उत्पादनदेखि बजार स्थलसम्म सामानहरू ल्याइ पुर्याउने र हामीले चाहिँ फेरि विभिन्न बजारमा अथवा चाहिँ उपभोक्ताहरूका माझमा पुर्याउने र त्यो बजारलाई चाहिँ पूर्ण रूपमा खोल्ने खालको नै अहिलेको मुख्य समस्या हो। अहिलेको अवस्थामा अब सरकारले यस्तो यस्तो सुविधा अथवा समन्वय गरिदियो भने किसानको उत्पादन हामी कोरोनाकै संक्रमणको बेलामा पनि बजारसम्म पुर्याउन सक्छौँ, सावधानी अपनाएर बिक्री वितरण गर्न सक्छौँ भन्ने तपाईँको विचार माग के छ? अब अहिलेको सन्दर्भमा चाहिँ यो तरकारी जस्तो संवेदनशील चिजलाई
अलिकति समय सीमा निश्चित अरू वस्तुहरूको बिक्रीको चाहिँ समय सीमा भन्दा अलिकति केही समय बढी उपलब्ध गराएर र तरकारीको ढुवानी गर्ने गाडीलाई चाहिँ निर्बाध रूपमा चाहिँ सञ्चालन हुन सक्ने उत्पादनदेखि बजारीकरण प्रक्रियासम्म चाहिँ लिएर जान सक्ने सहज वातावरण भयो। बरु त्यसमा सुरक्षाका मापदण्ड अप्नाउने खालका कुराहरूमा चाहिँ सङ्घलाई अलिक बढी जिम्मेवार बनाएर लिएर जान सक्यो भने हामी बजारीकरण गर्न सक्षम छौँ। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। चाबेल सहकारी बजारका अध्यक्ष विनोद पराजुली हुनुहुन्थ्यो। हामी कार्यक्रम जीवन रक्षामा छौँ। अब यो सहकारीको प्रसङ्गपछि अब सरकारको कुराकानी गरौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता उपसचिव अनन्त कुमार बस्नेत हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँगको कुराकानीको लागि अगाडि बढाउँदैछौँ। प्रवक्ताज्यू सुन्दै हुनुहुन्छ? हामी कार्यक्रम विभिन्न प्रकारका सोधखोज गर्नको लागि कार्यक्रम जीवन रक्षा अन्तर्गत यहाँसँग अहिले छलफल गरिराखेका छौँ। सरकारले पनि अहिलेको कोरोनाको बेलामा समन्वय गरिदिनुपर्ने र किसानको उत्पादनलाई बारीसम्म पुर्याउनको लागि सहयोग गर्नुपर्ने माग किसानहरूबाट आइरहेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता उपसचिव अनन्त कुमार बस्नेत हुनुहुन्छ। प्रवक्ताज्यू स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई। प्रवक्ताज्यू सुन्दै हुनुहुन्छ? हेलो, हजुर, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई। हजुर, नमस्कार, सबैलाई नमस्कार। अब यो किसानहरूको उत्पादन बजारसम्म अहिलेको अवस्थामा पुर्याउनको लागि त्यसै पनि स्थिति त जटिल छ नै, तर अब उत्पादनलाई बारीमै कुहाउनु भन्दा त बजारसम्म पुर्याउनको लागि मन्त्रालयले खास केही समन्वय गरिराखेको छ कि छैन अहिले? हजुर, यहाँलाई प्रश्नको लागि धन्यवाद। खास गरी अब मन्त्रालयले चाहिँ अब भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र अब युएनडिपी नेपाल मिलेर हामीले सहकारी बजार विकास कार्यक्रम एउटा चाहिँ सञ्चालन गरेका छौँ। अब त्यो सहकारी बजार विकास कार्यक्रम चाहिँ खास गरी अब कोभिड-19 को यो महामारीलाई ध्यान दिएर मात्रै चाहिँ सञ्चालन गरेको होइन। यो आउनुभन्दा अगाडिदेखि नै हामीले अब 2018बाटै यो कार्यक्रम चाहिँ हामीले सुरु गरेका हौँ। अब यो कार्यक्रमको उद्देश्य एकदमै सुन्दर छ। अब यसले तपाईँको किसानहरूले आफ्नो चाहिने खेतबारीमा उत्पादन गरेको चिजलाई किसानहरूकै नेटवर्क मार्फत बजारमा पुर्याएर बिक्री वितरण गरेर त्यसबाट अब किसानहरूको जीविकोपार्जनमा सुधार आउने, किसानहरूको चाहिँ आय आर्जनमा वृद्धि हुने र यतातिर उपभोक्ताले पनि एक किसिमको चाहिँ फ्रेस तरकारी फलफुल पनि खान पाउने हिसाबको उद्देश्य राखेर यो कार्यक्रम सञ्चालन गरिएको यो 5 वर्षीय कार्यक्रम हो। अब यो कार्यक्रम त सुरु भयो, कार्यक्रम त तपाईँहरूले सुरु गर्नुभयो, तर अब यस्तो बेलामा सुरु भयो कि कोरोनाको यो संक्रमणलाई हामीले रोक्नको लागि पनि भिडभाड नगर्नुपर्ने पनि छ, किसानहरूको उत्पादन बजार पनि पुर्याउनु पर्ने छ। अहिलेको स्थितिमा सावधानी अपनाउँदै निश्चित क्षेत्रमा यो सहकारी बजारसम्म पुर्याउनको लागि समन्वय भएन, ठाउँ ठाउँमा रोकिदिने, किसानहरूलाई बारीसम्मको उत्पादनलाई बजारसम्म ल्याउनको लागि अवरोध भएको भनेर सहकारीहरूले पनि गुनासो गरेका छन्। यसमा मन्त्रालयले केही समन्वय गरेको छ कि छैन? होइन, अब अहिलेको त स्थिति नै यो अब विषम परिस्थिति हो। अब विषम परिस्थिति भएको अवस्थामा अब सामान्य खालको अवरोध त अब हुने नै भयो होइन। यसलाई अब हामीले मात्रै हाम्रो सरकारको विषयले मात्रै यसलाई समाधान गर्ने कुरो भएन। अब यस्तो अवस्थामा पनि सहकारी संस्थाका जति अभियानकर्ताहरू हुनुहुन्छ उहाँहरूले कुनै न कुनै हिसाबले चाहिँ लागिरहनु भएको छ। अब मन्त्रालयले यसलाई समन्वय गर्ने भूमिका त छँदै नै छ। त्यो बाहेक अब सरकारले जुन अहिले राखेको नियम कानुनहरू छ अब त्यसलाई पालना हामीले गर्नुपर्ने नै हुन्छ, किनभने जीवन रक्षा नै सबैभन्दा महत्त्वपूर्ण स्थिति भएको हुनाले अहिले अब यो जीवन रक्षाको लागि लडिरहनु पर्ने अवस्थामा केही अवरोध अब भनौँ न यसलाई चाहिँ असर पर्ने अवस्था त छँदै नै छ। अब यसलाई चाहिँ सल्यान र पाल्पाबाट यहाँलाई दुईजना किसानले प्रश्न पठाउनु भएको छ, पाल्पा र सल्यानबाट। उहाँहरूको प्रश्न विचार सुनौ, त्यसपछि फेरि कुराकानी अगाडि बढाउँला। हजुर, यहाँ मैनादीमा यो उत्पादन भएको यो तरकारी अहिले अब यतिखेर हाम्रो काउली अनि बन्डा अनि सेबीहरू उत्पादन भएको छ र यो अहिले यो लकडाउनको कारणले गर्दाखेरि बजारमा लानको लागि असुविधा भइरहेको छ र यसले बजार मार्केट थोरै यो बजार व्यवस्थापन नभएको कारणले गर्दा, बजारहरू नखुलेको कारणले गर्दाखेरि बिक्री गर्न नपाएको कारणले किसानहरूको मूल्य पाउन सक्नु भएको छैन। मेरो नाम लोकबहादुर भण्डारी हो, सारदा नगरपालिका वडा नम्बर 6 हो। त्यही 14-15 रोपनी जतिमा छ। पोहोर साल पनि यस्तै लकडाउन भयो र
खासै पर त त्यति अप्ठ्यारो परेन। अहिले त धेरै असर परिसक्यो, किन्न कति पनि आउनुहुन्न। अहिले सिमी पनि त्यत्तिकै छ, हाम्रो बारीमा सिमी कति पनि बिक्री भएन, बन्दकोपी पनि कति पनि बिक्री नहोला जस्तो छ। अब त्यसलाई सबलाई काटेर फाल्नु छ। अरू काँक्रा, सिमी, बन्दकोपी, मुलाहरू यिनीहरू त पुरै ड्यामेज भइगयो, अब जाँदैन जस्तो छ अहिलेसम्म। अब अहिले यो लकडाउनले गर्दाखेरि त असर पारिहाल्यो। अब बजारबाट पनि मान्छे आउनु धेरै गाह्रो छ। उसले व्यापारीहरू पनि खेतमा यहाँबाट उठाउनु धेरै उहाँहरूलाई कठिन छ। अनि बजार सब बन्द छ, केही पनि छैन, अहिले अप्ठ्यारै स्थिति छ। प्रवक्ताज्यू, सुरुमा पाल्पाबाट केशव कुँवर हुनुहुन्थ्यो भने पछिल्लो समयमा सल्यानबाट लोकबहादुर भण्डारी, के भन्नुहुन्छ उहाँहरूको प्रश्न विचारमा? ए हजुर, अब उहाँहरू चाहिँ पाल्पा अनि अर्को कहाँबाट भन्नुभयो? सल्यानबाट। अब धेरै टाढा टाढाबाट चाहिँ उहाँहरूले फोन गर्नुभयो। वास्तवमा अब यो हाम्रो सहकारी बजार विकास कार्यक्रमको चाहिँ दायरा अलि सानो छ होइन। यो अब काठमाडौँ वरिपरिका 5-6वटा जिल्लाहरूमा मात्रै हामीले सञ्चालन गरेका छौँ। अब यो प्रोजेक्ट बेसको कार्यक्रम भएको हुनाले यसले चाहिँ अब प्रोजेक्ट बेस नै यो आफ्नो कार्यक्षेत्रभित्र चाहिँ हेर्ने कार्यक्रम हो। अहिले मैले अहिले चितवन नजिक, काठमाडौँ नजिकैको जिल्ला चितवनबाट पनि कोही किसान सम्पर्कमा हुनुहुन्छ, उहाँको पनि प्रश्न लिइहालौँ त्यसो भए। हेलो हजुर सर, नमस्कार सर। नमस्ते हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? तपाईँको प्रश्न के छ, राख्नुहोस्। म चितवन भरतपुर महानगरपालिका वडा नम्बर 16बाट बोल्दैछु। म ज्ञानेश्वर ताजा तरकारीको अध्यक्ष बोल्दैछु सर। तपाईँको प्रश्न के छ, राख्नुहोस्। हामीसँग प्रवक्ताजी हुनुहुन्छ। सबभन्दा समस्या के छ भने अब ढुवारी साधनको अभाव छ। हाम्रो यहाँ महँगो भाडा पर्छ। गत वर्ष तपाईँको यो लकडाउनले गर्दाखेरि कुनै तरकारी पनि बिक्री गर्न पाइएको थिएन भने अहिले यो साल त केही हदसम्म चाहिँ बेच्न पाइएको छ। किसानले चाहिँ त्यति चढाएर फाल्नुपर्ने अवस्था छैन, मूल्य पनि त्यति राम्रो छैन। यो ढुवानी साधन र यो तपाईँको जो पहाडी क्षेत्रका चाहिँ सदरमुकाम छन्, सदरमुकाममा चाहिँ कृषि उपज बजार चाहिँ सञ्चालन गरिरहेदेखि हाम्रो यहाँ चितवनको तरकारी पनि अब पहाडी क्षेत्रमा जान्थ्यो र पहाडी क्षेत्रको उत्पादन पनि हाम्रो तराईमा आएर दुईतर्फीको व्यापारमा सहज हुन्थ्यो। हस्, धेरै धन्यवाद छ। यो प्रश्न म जवाफ लिइहाल्छु प्रवक्ताज्यूबाट। प्रवक्ताज्यू, यहाँले अघि पनि भन्न त भनिसक्नुभयो, प्रोजेक्ट अनुसार निश्चित 5-6वटा जिल्लाबाट हामीले यसको सुरुवात काम गऱ्यौँ। अब यसलाई विस्तार गर्ने र त्यस्ता किसानहरूको पनि त्यो माग सम्बोधन गर्ने प्रक्रियामा मन्त्रालय कसरी अगाडि बढ्छ आगामी दिनमा? अब यो प्रश्नहरू सुन्दाखेरि चाहिँ नि यस्तो भयो, अहिले अब यो कोभिड-19को समस्याले गर्दा तत्काल कृषकहरूले चाहिँ नि फाइदा पाउने गरी अथवा तत्कालै केही गर्नुपर्ने अवस्थाहरू देखिन्छ होइन। यसमा त मलाई लाग्छ अब सरकार, स्थानीय सरकार, प्रदेश सरकार सबै मिलेर केही कदमहरू चाल्नुपर्छ होला जस्तो लाग्छ। अब यो विषयमा अलिकति अब नेपाल सरकारको हिसाबले हेर्दा चाहिँ कृषि मन्त्रालय, कृषि तथा पशु विकास मन्त्रालयको भूमिका रहला। यहाँनिर यो कृषि मन्त्रालयसँगको समन्वयको लागि पनि यहाँहरूको केही प्रयास भएको छ? अब हामीले चाहिँ अहिले यो पछिल्लोचोटि जहाँ सोध्नुभयो भरतपुर भनेर सोध्नु, भरतपुरको एकजना कृषकले चाहिँ क्वेसन राख्नुभयो। भरतपुरमा हामीले क्षेत्रीय बजार बनाउँदैछौँ जिल्ला सहकारी सङ्घ भरत चितवनकै परिसरमा, त्यो बाइपास रोडको नजिकै पर्छ। त्यस्तै गरी चितवनमा हामीले रत्नगरमा पनि एउटा चाहिँ गाउँपालिका स्तरीय सहकारी बजार चाहिँ बनाउँदैछौँ। हामी चाहिँ अहिले बजार बनाउँदै गरेको अवस्थामा भएको हुनाले अब अहिले कृषकले राख्नुभएको समस्यालाई तत्कालै समाधान गरिहाल्न सक्ने अवस्था चाहिँ रहँदैन। तैपनि अब उहाँहरू यो सहकारी क्षेत्रको नेटवर्क एउटा ठुलो नेटवर्क भएको हुनाले सहकारी क्षेत्र प्लस चाहिँ स्थानीय सरकार र अब हामीले काठमाडौँमा पनि केही बजार जस्तो 4 दिनमा एउटा बजार चाहिँ अहिले प्रारम्भिक चरणमै छ, त्यो हामीले सुचारू गरेका छौँ। र हामीले अब यो ढुवानीको लागि सहज होस् भनेर ढुवानीका साधनहरू पनि वितरण गरेका छौँ। अब यहाँ समन्वय हुँदाखेरि यो कामलाई जति अहिले हामीले अप्ठ्यारो एकदमै गाह्रो भनेर सोचिरहेका छौँ त्योभन्दा धेरै सरल हुने अवस्था चाहिँ छ भनेर मैले भन्न सक्छु। यो त जुन समन्वय गरिराखेको कुरा भयो, यसका लागि तपाईँ आफ्नो मन्त्रालयले मात्रै होइन अरू मन्त्रालयको बिचमा पनि सहकार्य गर्नुपर्ने होला। विशेष गरी कृषि मन्त्रालयसँग यसरी जुन देशैभरिका किसानहरूमा एक प्रकारको आक्रोश छ उत्पादनको मूल्य पाउन नसकेको, बजार पाउन नसकेको सन्दर्भमा हामी यो एउटा यसरी यो प्रारूपमा हामी कार्यक्रम ल्याउनको लागि छलफल गर्दैछौँ कृषि मन्त्रालयसँग भन्ने केही छ कि छैन?
हजुर, अब हामीले यो बजार व्यवस्थाको लागि अहिले अब त्यही त यो समग्र रूपमा हेर्दा कृषि तथा पशु विकास मन्त्रालयको भूमिका पनि महत्त्वपूर्ण रहने भयो। त्यस्तै गरेर अब स्थानीय सरकारको भूमिका पनि महत्त्वपूर्ण रहने भयो होइन। विभिन्न समितिहरूबाट बजारहरू सञ्चालनमा छन्। अब त्यस्ता बजारहरूलाई त्यस्तो बेलामा कृषकहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ अरू विकल्पहरू खोज्नुपर्ने अवस्था पनि रहन्छ। अब हामीले हाम्रो मन्त्रालयले चाहिँ अहिले ठ्याक्कै कृषि विकास मन्त्रालयसँग त्यस्तो समन्वय गरिरहेको अवस्था चाहिँ छैन। हामीले अब प्रोजेक्ट बेसमा अहिले हामीले खालि अब बजारको लागि भनेको त हाम्रो भूमि व्यवस्था सहकारी गैर निर्माण मन्त्रालयको यही एउटा सिएमडिपी भन्ने कार्यक्रम मात्रै रहेको हुनाले हामीले यही कार्यक्रमभित्रका एक्टिभिटिजहरूलाई चाहिँ अगाडि बढाउने, यसमा तोकिएका बजारहरू निर्माण गर्ने, ढुवानीको साधनहरू वितरण गर्ने, हामीभित्रै नै समन्वय, हामी अन्तर्गतै अब स्थानीय तह सहकारी संस्थाहरूसँग समन्वयको चरणमा छौँ। हामी हाम्रो सामाजिक सञ्जाल फेसबुकमा जोशी तिलकले के सोध्नु भएको छ तपाईँलाई भने बजार नै बन्द रहेमा वस्तुको माग खासै हुँदैन, कम परिणाममा माग भए पनि वस्तुलाई लक्षित बजारसम्म पुर्याउनको लागि किसान आफैले गाडी भाडामा लिएर जाँदा भाडा तिर्न पनि पैसा उठ्दैन। त्यसैले गर्दा सम्बन्धित निकायले सम्पूर्ण किसानको उत्पादित वस्तुलाई सकेसम्म ठुलो बजार क्षेत्रसम्म पुर्याउनको लागि यो मन्त्रालयको भावी केही योजनाको बारेमा बताउनुहुन्छ कि भनेर सोध्नु भएको छ। हजुर, अब यो चाहिँ वास्तवमा उहाँले अब अहिले कोभिड-19लाई मात्रै हामीले ख्याल गरेर भनौँ भने चाहिँ अलिकति सानो एरिया हुन्छ होला। अब हामीले त सोचेको त्यही हो नि त। हामीले यो एउटा सानो क्षेत्रलाई लिएर एउटा प्रोजेक्टको रूपमा अब यसलाई मोडल प्रोजेक्टै भनौँ, यो प्रोजेक्टको रूपमा हामीले यसलाई अगाडि बढाइरहेको हो यो सहकारी बजार विकास कार्यक्रम। अब यो सहकारी बजार विकास कार्यक्रमको नेटवर्कभित्र रहने सहकारीहरू र त्यसभित्र रहने किसानहरूको हकमा चाहिँ अब यो चाहिँ अहिले प्रोजेक्टको मध्यम समयतिर भनौँ न, अब यसले बजारहरू तोकेका बजारहरू सबै बनाइन सकेको अवस्था भएकोले अहिले ठ्याक्कै भन्न सकिएन। तर अब यसको हाम्रो लक्ष्य चाहिँ के हो भनेदेखि हामीले गाउँपालिका स्तरीय बजारहरू बनाउँछौँ, जिल्ला स्तरीय बजारहरू बनाउँछौँ, क्षेत्रीय बजार र अनि काठमाडौँमा केन्द्रीय बजारहरू बनाउँछौँ। अनि तल चाहिँ सहकारीसँग आबद्ध भएका कृषकहरूले आफ्नो उत्पादनलाई सहकारी नै दिनुहुन्छ। सहकारीमा कलेक्सन सेन्टरहरू छ। त्यो प्रवक्ताज्यू, तपाईँसँगको कुराकानी हुँदै गर्दाखेरि कोही किसान सम्पर्कमा आइसक्नु भएको छ तपाईँलाई प्रश्न राख्नको लागि, उहाँको कुरा पनि सुनौँ। हेलो। हजुर। हेलो। हेलो हजुर, नमस्ते। कहाँदेखि को बोल्दै हुनुहुन्छ? छोटो परिचय सहित आफ्नो प्रश्न राख्नुहोला। हजुर, म काभ्रे पलाञ्चोकबाट 5 खाल नगरपालिका 7 नम्बरबाट कल्याण रायमाझी। हजुर, राख्नुहोस्, तपाईँको प्रश्न के छ? हजुर, हाम्रो यो कार्यक्रम अन्तर्गत अब किसानहरूलाई सहज हुनको लागि अब त्यस कार्यक्रम अन्तर्गत गर्नुपर्ने सपोर्टहरू हिजोको कार्यक्रमहरू सबै ठिकै छन्, राम्रै कार्यक्रमहरू छन्। यस अवस्थामा चाहिँ अब निजी व्यवसायहरूसित परेका केही चुनौतीहरू र त्यहाँबाट हुनुपर्ने प्लस सपोर्ट अब हामीहरूले चाहिँ किसानहरूसित जाँदाखेरि लिन सक्ने अवस्था अलिकति हामीसित झन्झटिलो अवस्थाहरू आइलागेका र त्यसको निम्ति चाहिँ केही सहजीकरणको लागि सहकारीबाट व्यवस्थापन मिलाइदिनको निम्ति किसानहरूको पनि व्यवस्थापन मिलाइदिनको निम्ति केही सहजीकरण भइदियो भने हामीलाई अझ सहज हुन्थ्यो होला। हस्, धेरै धन्यवाद छ तपाईँको प्रश्नको लागि। प्रवक्ताज्यू, यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ? हजुर, अब मैले चाहिँ यो सबै जति कृषक दाजुभाइ दिदीबहिनीहरूले क्वेसनहरू राख्नु भएको छ, वास्तवमा हामीले हाम्रो यो सहकारी बजार विकास कार्यक्रमको एउटा चाहिँ नि लक्ष्य उद्देश्य र यसका भावी कार्ययोजनाहरू बुझ्यौँ भनेदेखि र यसलाई हामीले सफल पार्न सक्यौँ भने यसले त अहिले सानो एरिया लिएको छ, तर यही कार्यक्रमलाई चाहिँ हामीले विस्तार गर्दै अब देशका चाहिँ अरू भागहरूसम्म लैजाँदाखेरि चाहिँ कस्तो भने अहिले किसानहरूले राख्नुभएका धेरै जस्ता प्रश्नहरूको चाहिँ उत्तर पनि आउने अथवा उहाँहरूका समस्याहरू समाधान हुने मैले देख्छु। अघि मैले भन्दै थिएँ, अब त्यो प्रारम्भिक सहकारी संस्थाको कलेक्सन सेन्टरमा जम्मा भएको चाहिँ तरकारी फलफुललाई फेरि सहकारीले नै आफ्नो नेटवर्क मार्फत चाहिँ सहकारीकै बजार, कोही क्षेत्रीय बजार, कोही जिल्ला बजार, कोही काठमाडौँको केन्द्रीय बजारहरूमा ल्याउनुहुन्छ। त्यसरी ल्याउँदाखेरि यो बिचका तहहरू पनि चाहिँ घट्ने र सहकारीले उत्पादन गरेको, सहकारीका कृषकहरूले उत्पादन गरेको चिजलाई सहकारीका आफ्नै बजारमा बिक्री वितरण गर्दाखेरि उहाँहरूले मूल्य पनि पाउने। त्यसो हुँदा पहिलाको स्थितिभन्दा यो सुधार हुन्छ र यो मोडल सफल भयो भने यसलाई चाहिँ नि देशैभरि विस्तार गरेर लैजानुपर्छ भन्ने दिशामा हो होइन। यसो गर्दाखेरि अहिलेको जस्तो यस्तो पेन्डेमिक आएको अवस्थामा पनि यसले चाहिँ एउटा प्रणाली, राम्रो प्रणाली, बलियो प्रणाली बस्यो भने यसले अब यो चाहिँ समस्या धेरै हदसम्म चाहिँ कृषकको समस्या समाधान गर्छ। यसले यति मात्र होइन,
अब छिमेकी मुलुकबाट आउने चाहिँ आयात छ हामी 50 अरब भन्दा बढीको चाहिँ। प्रवक्ताज्यू, हामी कार्यक्रमको झन्डै अन्त्यमा आउँदैछौँ, त्यही पनि कोही किसान आउनु भएको छ, उहाँको विचार सुनौँ, त्यसपछि अगाडि बढौँला। हेलो हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? म चाहिँ नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका वडा नम्बर 3 राउत बिसीबाट बोल्दैछु। खास गरी किसानको उत्पादन बजारसम्म पुर्याउने सन्दर्भमा अहिले हामीसँग सहकारी यो मन्त्रालयका प्रवक्ताज्यू हुनुहुन्छ, उहाँलाई तपाईँको प्रश्न के छ? अब मेरो प्रश्न चाहिँ, र म अहिले यो नुवाकोट जिल्लाको उत्कृष्ट किसान पनि हो र म दुप्चेश्वर गाउँपालिकाको अगुवा कृषक पनि हो। यहाँको जुन जल्दो बल्दो समस्या भनेको कृषि सम्बन्धी र नेपाल का अधिकांश जनताहरूले उपभोग गर्ने कृषिजन्य चिजहरूलाई मध्यनजर गर्दै, जस्तै हामीले उपभोग गर्ने सामानहरूमा जुन कृषि पर्दछ होइन, र यहाँ चाहिँ हाम्रो जुन उत्पादन भएका चिजहरू बजारसम्म पुर्याउन सक्ने अवस्था पनि छैन र बिचमा बिचौलियाहरूको पनि हाम्रो समस्या त्यतिकै बढिराखेको छ र नेपाल सरकारले जुन किसानहरूले चाहिँ उत्पादन गरेको चिज शीत भण्डारणको लागि व्यवस्थापन पनि केही पनि छैन र यसको लागि चाहिँ हामीलाई किसानलाई चाहिँ हित हुने गरी शीत भण्डारणको व्यवस्थापन, बिचौलिया व्यवस्थापन र सङ्कलन केन्द्रको आवश्यकता हाम्रो यहाँ जल्दो बल्दो आवश्यकता हो। हस्, धेरै धन्यवाद। हामी यो विषयमा कुराकानी गर्छौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता उपसचिव अनन्त कुमार बस्नेतज्यू। अब यो त अघि हामीले कुराकानी गरेको एउटा प्रोजेक्टको कुरा भयो। अरू यस्ता किसानहरू छन् जो भर्खरै नुवाकोटबाट पनि अगुवा एकजना किसानले फोन गर्नुभयो। त्यस्ता किसानको समस्या दीर्घकालीन रूपमा हल गर्नको लागि यो मन्त्रालयले केही काम गर्छ कि गर्दैन? छोटकरीमा। हजुर, यस्तो छ। अब यो विभिन्न ठाउँबाट क्वेसनहरू आइरहेको छ नेपालभरिकै विभिन्न ठाउँहरूबाट। अब यो सबै क्षेत्रका किसानहरूको समस्या समाधान गर्ने गरी चाहिँ यो मन्त्रालयको दायरा पर्दैन। अघि हामीले चाहिँ अब प्रोजेक्ट बेसमा मात्रै यो प्रोजेक्टले कभर गरेको एरियाको मात्रै कुरा गर्ने हो। तर पनि मैले अब मेरो अध्ययन अनुसार हेर्दाखेरि अब अहिले पेन्डेमिकले जुन समस्या चाहिँ सिर्जना गरेको छ यसलाई समेत समाधान हुने गरी अब अहिले तत्कालै बजेट पनि आइसक्यो नि। बजेटलाई हामीले हेऱ्यौँ भनेदेखि अब कृषिको चाहिँ क्षेत्रमा जुन उत्पादन भएको चिजहरूलाई बजारसम्म पुर्याउनको लागि अब त्यसका चाहिँ मूल्य श्रृङ्खलाहरू सिर्जना गर्नको लागि स्थानीय सरकारसँग पनि चाहिँ सहकार्यमा त्यस्ता कार्यक्रमहरू चलाइने भनेर बजेटले पनि सम्बोधन गर्न खोजेको छ। अब त्यसमा मलाई लाग्छ यो कृषि मन्त्रालय, कृषि तथा पशु विकास मन्त्रालयको भूमिका बढिरहन्छ र स्थानीय सरकारको भूमिका बढिरहन्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर, अब हजुर, मन्त्रालयको हिसाबले चाहिँ यो छोटो सानो एरिया मात्रै छ। तर अब सहकारी क्षेत्रलाई चाहिँ तर समन्वय गरेर त जान सकिन्छ फेरि अन्तर मन्त्रालयको बिचमा पनि। अन्तर मन्त्रालयमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ केही समन्वय, हाम्रो जस्तो सहकारीको नेटवर्क त देशैभरि छ, सहकारी बोर्ड छ, प्रबन्धन विकासको लागि मन्त्रालयले हेर्ने भयो। त्यसो हुनाले सहकारी क्षेत्र मार्फत गरिने कामहरूमा अथवा गरिबी निवारणको क्षेत्रबाट गर्ने कार्यक्रमहरू सम्बोधन गर्ने क्रममा चाहिँ हामीले यहाँले भने जस्तै सहयोग समन्वय अरू मन्त्रालयहरूसँग हामी गर्न सक्छौँ। हस्, धेरै धन्यवाद छ समयको लागि। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता उपसचिव अनन्त कुमार बस्नेतज्यूसँगको कुराकानीसँगै किसानहरूको गुनासो र विचार सँगसँगै हामी कार्यक्रम जीवन रक्षाको आजको अङ्कको अन्त्यमा आइपुगेका छौँ। कोरोनाको दोस्रो लहरको संक्रमण र यसले किसानहरूमा पारेको समस्याका बारेमा कुराकानी गर्दा गर्दै कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद। हामी कार्यक्रम जीवन रक्षा लिएर आउँदो शुक्रबार बिहान यसै समयमा फेरि पनि उपस्थित हुनेछौँ। कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुनेछ। यसका लागि हाम्रो इमेल ठेगाना sazaKhabar@gmail.com, IBR नम्बर 015260 मा फोन गरेर पनि दिएको निर्देशन अनुसार आफ्नो विचार रेकर्ड गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज CIN खबर, साझा खबर र ट्विटर ह्यान्डल CIN खबरमा पनि तपाईँले मेन्सन गर्न सक्नुहुनेछ। कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धेरै धन्यवाद दिँदै रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार। शान्ति हाम्रो चाहना विकास
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना